एउटा समय थियो जब नेपालमा ट्रली बस चल्थ्यो। फेरि कुनै जमानाको कुरा होइन यो। आजभन्दा 12 वर्ष अगाडिसम्म काठमाडौँको बाटोमा बिजुली गाडी चल्थ्यो। काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्मको 13 किलोमिटरको रुटमा चल्ने ट्रली बसको अहिले नामो निशान छैन। तर यी बस अहिले कहाँ छन् जान्नेछौँ आजको भिडियोमा। र स्वागत छ यहाँहरूलाई हाम्रो मोटर्समा। यो फोटो हो 1975 नेपालकै हो, युरोपको सोच्नु होला। फेरि अगाडि बागमतीको नेपाली नम्बर प्लेट देख्न सक्नुहुन्छ। नेपालमा ट्रली बस सञ्चालन गर्न भनेर चाइनाले त्यति बेलाको 4 करोड रुपियाँ बराबरको ट्रली बसको सर्भिस बनाइदिएको थियो, जसमा 22 मजाले चल्ने गाडीहरू थिए र सबै गाडी लेफ्ट ह्यान्ड ड्राइभ सिस्टममा चल्ने गर्थे। यानि कि ड्राइभरले चाहिँ लेफ्ट साइडमा बसेर चलाउनु पर्थ्यो। 1975 2008 यानि कि 3 दशकसम्म चलेको यो सर्भिस त्यस पछाडि ठप्पै छ। 1975 सुरुमा आएको मोडल थियो साङ्घाई एसके 541, जसमा 22 गाडी आएको थियो भने 1997 10 अरू गाडी ल्याइएका थिए, सेङफेङ एसवाई D60C मोडलका गाडीहरू। अब तारबाट बिजुली आएर गाडी चल्ने भए पछाडि फ्युलबाट चल्ने गाडीको भन्दा यसको इन्फर्मेसन मिटरमा धेरै कुराहरू थिएनन्। मोटर लोड र भोल्ट मिटर थियो जसले ब्याट्रीमा कति चार्ज छ भनेर यहाँ यसरी देखाउने गर्थ्यो। 1990 यी बसहरू बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म चल्दथे। पिक सर्भिसमा भने 15 बस चल्थे, जसले एक दिनमा लगभग त्यति बेलाका 10,000 प्यासेन्जरलाई सुविधा दिइरहेको थियो। अनि 1990 त्यति धेरै ट्राफिक हुँदैन थियो र ट्रली बस सजिलै चल्दथ्यो। तर 2007 आउँदा त्यही बाटोमा चल्दा पहिलाको भन्दा 5 गुणा बढी टाइम लाग्थ्यो, किनकि ट्राफिक एकदमै धेरै थियो। 2008 5 मात्र बस चल्दथ्यो, त्यो पनि 1975 ल्याइएका बस जुन 33 पुराना भइसकेका थिए। तर ती बसहरू चलाउन र मेन्टेन गर्न सजिला थिए। 1997 ल्याइएका बसहरू भने मेन्टेनेन्सको प्रब्लम, पुअर स्टिल क्वालिटी र अपरेट गर्न गाह्रो भएकोले चलाउन गाह्रो थियो र बन्द भएका थिए। यी ट्रली बसहरूलाई नेपाल ट्रली बस सर्भिस भन्ने नेपाल ट्रान्सपोर्टेसन कर्पोरेसनको ब्रान्चले हेर्थ्यो। 1997 ल्याइएका ट्रलीमा प्रफिट निकाल्न विभिन्न विज्ञापन नि गरिएको थियो। यहाँ रुसलनको विज्ञापन देख्न सक्नुहुन्छ तपाईँहरू। तर सोचे जस्तो चाहिँ केही हुन सकेन। र 2001 आएर नेपाल ट्रान्सपोर्ट कर्पोरेसनले नेपाल ट्रली बस सर्भिसलाई 1990 रेगुलर घाटामा गएको भएर सस्पेन्ड गरिदियो र चल्न दिएन। अब चाहिँ यसबाट घाटा बेहोर्न सकिँदैन भनेर। भिडियो हेर्ने मध्ये कतिले ट्रली बस देख्न र चढेको हुन सक्नुहुन्छ। यदि त्यस्तो केही मोमेन्ट याद छ भने कमेन्ट सेक्सनमा आफ्नो स्टोरी लेखिदिनु होला। म चाहिँ 3 क्लासमा काठमाडौँ आउँदा लगभग ट्रली सर्भिस बन्द हुन लागेकै बेला 2-3 यो गाडी चाहिँ देखेको थिएँ र एकपटक चाहिँ चढेको पनि हो, त्यति चाहिँ सम्झिन्छु। अनि भिडियो राम्रो लागिरहेको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। चढ्ने मान्छे त्यति बेला टन्नै थिए, त आखिर यो सर्भिस बन्द भयो कसरी? त्यति बेलाको म्यानेजमेन्ट यति खराब थियो कि नेपाल ट्रली बस सर्भिसमा काम गर्ने मान्छे कमसेकम त्यो बसको बारेमा बुझेको, बस कसरी चल्छ त्यो कुरा थाहा भएको हुनुपर्थ्यो। तर ठुलो पोस्टमा बसेका मान्छेले केही नबुझ्ने डुकुलन्टुहरूलाई हायर गर्ने, न गाडी बिग्रदा बनाउन जान्ने, न गाडीको मेन्टेनेन्स गर्ने मान्छेहरूलाई हायर गरेको भएर एकपटक बिग्रिए पछाडि त्यो गाडी सधैँ बिग्रन्थ्यो, या चाइनाबाट नै बनाउने मान्छे बोलाउनु पर्थ्यो। त्यस्तो खालको पुअर म्यानेजमेन्ट थियो। ओभरहेड वायरको चोरी हुन्थ्यो, सायद कपडा सुकाउन काठमाडौँका मान्छेहरूले लिएर जान्थ्यो होलान्। अपरेसनल पोलिसी एकदमै खराब थियो अनि सामान हेर्ने मान्छे थिएनन्। त्यही भएको भएर, यस्तो खालको पुअर म्यानेजमेन्ट सिस्टम भएको भएर पनि नेपाल ट्रली बस सर्भिस चाहिँ घाटामा गइरहेको थियो। अनि आखिरमा 2001 गएर बन्द भयो र बन्द भएको 18 महिना पछाडि बल्ल काठमाडौँ, मध्यपुर थिमी र भक्तपुरको नगरपालिका सबै मिलेर ट्रली बसलाई फेरि सञ्चालन गरे। तर महिनाको 20 लाख रुपियाँ घाटामा गए पछाडि भक्तपुर र मध्यपुर थिमीले अपरेट गर्न छाडिदिए र ट्रली बसको रुट त्रिपुरेश्वरदेखि 3 कुनेसम्मको मात्र भयो। अनि अन्तिमको 5 वर्षमा मात्र केही ट्रली बस सञ्चालनमा थिए, तैपनि पुअर म्यानेजमेन्टको साथ सधैँ घाटामा गइरहेका थिए। र आखिरमा 2008 नोभेम्बरमा आएर काठमाडौँ मेट्रोपोलिटन सिटीले अपरेसन नै डिजल्भ गरिदियो या बन्द गरिदियो र त्यो प्रयोग भएका सामानहरू चाहिँ प्राइभेट फर्मलाई बेचिदियो। र 2015 ट्रली बसको स्थिति यस्तो थियो र अहिले चाहिँ यी गाडीहरू कबाडखानामा छन् या कहाँ छन् थाहा नै भएन। हस् त, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि टेक केयर र हेर्दै गर्नुहोला हाम्रो मोटर्स। जय चन्द्र सूर्य।